नमस्कार बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे देशमा निर्वाचनमा झण्डै दुई तिहाई मत ल्याएर बनेको सरकारले अहिले काम गर्न नसकेर यतिबेला प्रतिनिधि सभा नै भंग गरेको छ र यतिबेला सत्तारूढ दल यतिबेला नेकपा दुई तिर विभाजित भएर एकले अर्कोलाई सत्तुश्राप गरिरहेका छन् पनि प्रतिपक्ष दलहरू पनि यतिबेला सडकमा गएका छन् र सरकारको यतिबेला विरोध गरिरहेको अवस्थामा अबको राजनीति कतातिर जान्छ छ अब यो उथलपुथल भएको राजनीतिको भविष्य के रहेको छ भनेर कुराकानी गर्नको लागि यतिबेला हामीसँग हुनुहुन्छ दैनिक पत्रका प्रधान सम्पादक अधिवक्ता बालकृष्ण चापागाई यतिबेला हामीसँग हुनुहुन्छ तपाईलाई कार्यक्रममा हार्दिक स्वागत छ हजुर धन्यवाद हजुर अब दुई तिहाई ल्याएको सरकार यतिबेला काम गर्न नसकेर संसद विघटन गरेको अवस्था रहेको छ यो अब यो विघटन कसरी को अवस्था आयो होइन अब प्रधानमन्त्री केपी शर्मा ओलीले अब आफै नै अब मलाई काम गर्न दिएनन् भनेर पनि भन्नुभएको छ अथवा केले यो विघटनको अवस्थामा उहाँ पुग्नुभयो जस्तो लाग्छ तपाईँलाई अब पहिलो कुरा त नेपालको राजनीति अब यहाँ देशभित्रबाट भन्दा पनि बाहिरबाट धेरै निर्देशित हुने गरेका छ यो हाम्रो दुर्भाग्यको कुरा हो र नेपालको इतिहासमा राजनीतिक विभिन्न घटनाक्रमहरूलाई हेर्दाखेरि अब जब जब मुलुक एउटा समृद्धिको दिशातर्फ जब जब मुलुकले एउटा ट्र्याक गति लिन थाल्छ र जनता आश्वस्त हुने अवस्था आउँछ अनि राष्ट्र बलियो हुने परिस्थिति निर्माण हुन्छ अब त्यति बेला यो देशलाई कमजोर बनाउने र यो देशलाई अस्थिर बनाउने खेलहरू खेलिन्छ र त्यसमा अब कुन पात्र कसरी प्रयोग हुन्छन् भन्ने कुरा जाने अब नेपालीहरूले थाहै पाउँदैन यो एउटा विडम्बनाको कुरा हो जस्तै तपाईँले यो घटना किन भनिरहेको छु भने आजसम्म मदन भण्डारीको हत्या भयो मदन भण्डारीज्यू आसिदेको अब उहाँको अब हत्यारा त अहिलेसम्म पत्ता लागेको छैन होइन उहाँकै मान्छेहरू उहाँकै पार्टीका मान्छेहरू राष्ट्रपतिदेखि लिएर अब प्रधानमन्त्री पटपट सरकार पुगेका छन् कसरी गरियो भन्ने थाहा छैन तपाईँ बुझ्नुहोस् अब नेपालमा अब राजा वीरेन्द्रको वंश नाश भयो एउटै वंशका दसजनाको वंशै नाश हुन्छ बाहिर सेना पुलिस धन्य 300 भन्दा हारिमा सेक्युरिटी छ ती मारिन्छन् तर अहिलेसम्म कसरी मारियो के भयो अहिलेसम्म थाहा हुँदैन अब यस्ता घटनाक्रमहरू छन् कि यो देशभित्र हाम्रो देशभित्र कति बेला के हुन्छ भनेर हामीले आकलनै गर्न गाह्रो भयो र कति बेला दुर्घटना मुलुकलाई पारिन्छ कति बेला के हुन्छ भन्ने कुरा हामीलाई यो थाहा हुनै गाह्रो भयो तपाईँलाई मैले स्मरण गराउन चाहन्छु कि अब नेपालको राजनीतिका दुईवटा धार हुन् विशेष गरी एउटा प्रजातान्त्रिक समाजवादी धार हो एउटा अब बहुलवादमा आधारित उदार लोकतन्त्रमा आधारित धार हो एउटा नेपालमा साम्यवादी धार हो अब पछिल्लो समयमा विश्व घटनाक्रमलाई हेर्दाखेरि अब कुनै पनि प्रकारको अतिवाद कुनै पनि प्रकारको निरङ्कुशता कुनै पनि प्रकारको एकदलीयता अब विश्वले अस्वीकार गर्ने स्थिति आयो आइसकेपछि अब कम्युनिस्टहरूले एकदलीय किसिमको एक खालको सर्वहारा कसै कुनै प्रकारको अधिनायकत्वको कुरा नभएर अब विचार दृष्टिकोणका हिसाबले साम्यवादी भए पनि तर बहुदलीय प्रतिस्पर्धामा जनताको ऐमत लिएर मालिक मत लिएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता स्थापित भयो र त्यस क्रममा नेपालमा जाने मदन भण्डारीले उहाँको नेतृत्वमा जनताको बहुदलीय जनवाद भनेर बहुदलीय प्रतिस्पर्धामा जाने एउटा सोच पारित गरिसकेपछि त्यो एउटा समय सापेक्ष पनि थियो र आवश्यकता पनि थियो र वास्तवमा यो विश्वले नै एक खालको चाहिँ नि शिक्षा लिनुपर्ने विषय पनि थियो त्यो नीति अवलम्बन गरिसकेपछि अब स्वाभाविक रूपमा नेपालमा एउटा साम्यवादी आन्दोलन अथवा कम्युनिस्ट विचारधारा का आधारमा त्यो आधार त्यो विचार लिनेहरूले जनताले विश्वास गर्दै गएर अहिलेको तहमा अब धन दुई तिहाईको तहमा जनताले लिएर आए यो एउटा परिस्थिति हो यति मात्र नभएर मैले पुरानो प्रसङ्ग पनि तपाईँलाई जोड्न चाहन्छु 2054 सालमा पनि नेकपा तत्कालीन नेकपा एमालेको ले मात्रै अब स्थानीय तहदेखि लिएर केन्द्रमा राम्रो वर्चस्व कायम गरेका थियो र एउटा मुलुकले एउटा ट्र्याक लिन थालिरहेको थियो राम्रो ट्र्याक लिन थालिरहेको थियो र त्यति बेला पनि फुटाइयो त्यो फुटाउनमा अब भित्र बाहिरबाट को सामेल भए भएनन् त्यो जाने अध्ययन अनुसन्धानको विषय मैले भनिसकेँ नि
किनभन्दाखेरि वीरेन्द्र कोशीको वंश सखा हुन्छ तर कसरी मारि अरिस थाहा हुन्न को कसरी प्रयोग भयो भने थाहा छैन नि त त्यस्तै गरी त्यति बेला कसले कसरी फुटायो कुन डिजाइनमा फुटायो भन्ने कुराको जाने अहिले पनि स्पष्ट जवाब पाउन गाह्रो छ हजुर जस्तो अहिले अब राज अहिले पनि यो फुट्यो जुन किसिमको परिस्थिति निर्माण भयो संसद विघटनको कुरा आयो र अनि अब एकित पार्टीहरु जानी किसिमको जानी फुटको अवस्था आयो एक प्रकारले भन्दाखेरि एकातिर जानी प्रधानमन्त्री ओलीले जानी संसद विघटन गरेको धार अर्कोतिर जानी तपाईँको जानी प्रचण्ड माधव नेपालहरू को असन्तुष्टि र जानी यो जुन किसिमको परिस्थिति भयो यो परिस्थिति निर्माण हुनुमा अब यसको पछाडिको कारण के हो भन्ने कुरा जानी बडो रहस्यमय छ खोज्नुपर्ने छ र यो यो जे जस्तो भएको छ यो राष्ट्र जनताको हित विरुद्ध छ भन्ने चाहिँ मलाई लाग्छ जस्तो अहिले अब यो राजनीतिकमा एउटा कम्पन रहेको छ संसदले अब प्रधानमन्त्री विघटन गर्नुपर्ने अवस्था आयो अब यो उहाँको योजनामा आएको छ कि उहाँ त्यसै अब यो कुहिरेको उसमा हामफाल्नु भएको हो कि कसरी आएको हुनसक्छ एउटा कुरा त के छ भने तपाईँलाई मैले के भन्छु भने अब त्यसका भित्रका तात्विक कारणहरू धेरै हुनसक्छ होइन अब हामी बाहिरबाट बुझ्ने कुरा हो भित्रको हामी प्रत्यक्ष खेलमा त हामी भाग लिएका छैनौँ बाहिरबाट बाहिरको जस्तै एकछिनलाई लो मान्नुहोस् अब हामी एउटा सञ्चार क्षेत्र हामी एउटा जाने बौद्धिक क्षेत्र अनि एउटा नागरिक समाज र अनि एउटा विचार र दृष्टिकोण है सही र गलत छुट्याउने र विश्लेषण गरेर हिँड्ने हामीहरूको सन्दर्भमा हेर्दाखेरि अब त्यहाँभित्रको स्वार्थको खेल के हो वास्तविकताको खेल के हो र अनि अब भविष्यको सोच के हो भन्ने कुराको विषयमा उहाँहरूभित्रकै कुरा जाने हामीले वास्तवमा हामीलाई त्यति जानकारी नहुनसक्छ किन भन्दाखेरि अब बाहिर बोलिने कुरा एउटा हुनसक्छ भित्रको मनको मनसा एउटा हुनसक्छ र उहाँहरूको कसबाट कसरी परिचालित हुनुभएको छ भन्ने कुरा पनि हुनसक्छ उहाँहरू कसबाट कसरी परिचालित हुनुभएको छ भन्ने कुरा चाहिँ स्वयं उहाँलाई पनि थाहा नहुनसक्छ किनभने नेपालको इतिहासमा यस्ता धेरै घटनाक्रमहरू दोहोरिएका छन् देखिएका छन् त्यस हुनाले अब अहिलेको स्थितिमा त कस्तो भन्दाखेरि हेर्नुहोस् एकातिर COVID-19 विश्व नै आक्रान्त छ अब नेपालको स्थिति ढाम्रौलो अवस्थामा छ अर्थतन्त्र जाने एकदम सङ्कटमा छ पर्यटन व्यवसाय ध्वस्त छ कसरी मान्छे टिक्ने कसरी चल्ने भनेर भनिरहेको छ यो बेला त चुनाव भन्ने कुरा त मान्छेको जाने यो परिकल्पना पनि नहुने विषय हो नि त हजुर किनभने यो चुनावको कुरा नगरौँ अहिले चुनावको पछि कुराकानी गरौँला तर अहिले त अब उहाँले त संसदमा विघटन गर्नुभएको छ जुन संविधानले प्रधानमन्त्रीलाई विघटन गर्ने कुनै अधिकार दिएको छैन यस्तो अवस्थामा विघटन गर्न मिल्छ कि मिल्दैन मैले भन्दै थिएँ यो एउटा कुरा के हो भने अहिले अब सम्माननीय प्रधानमन्त्री केपी ओलीले जुन संसद विघटन गर्नुभयो यो दुर्भाग्यपूर्ण कुरा हो र मैले उहाँलाई धेरै सम्मान पनि गर्छु आदर पनि गर्छु उहाँ निकै दुःख पाएको सङ्घर्षबाट खारिएको नेता पनि हो तर एउटा राम्रो चालकले हामी बुटवलमा छौँ यहाँबाट जाने नुवाकोटमा जाने चालकले गाडी लिएर जानुभयो त्यहाँ गाडीमा थुप्रै यात्रुहरू छन् तर त्यहाँभित्र यात्रुहरूको बिचमा त्यहाँ चाहिँ द्वन्द्व भयो झगडा भयो झगडा भएको परिस्थितिमा अनि त्यो झगडाबाट उहाँ पनि प्रभावित भएर चालकले नै तपाईँको नुवाकोटको डाँडोबाट गाडी गुल्ट्याएर तिनाउ खोला झार्यो भने त्यो ती चालकलाई हामीले राम्रो भन्ने कि नराम्रो भन्ने दुर्घटना गराउनका निम्ति हामीले जाने स्टेरिङ दिएको त होइन नि हामीले केपी ओलीले त निकै ठुलो भरोसा गरेर विश्वास गरेर उहाँलाई हामीले जाने नेपाली जनताले स्टेरिङ दिएको सत्ता सञ्चालन गर्ने तर त्यो सञ्चालन आफ्नो दिएको अवधि पुरा नगर्दै आफूसँग अधिकार छ भन्ने नाममा एउटा त अधिकारै छैन उहाँसँग एउटा कुरा तर उहाँले अब राष्ट्रपति पनि मैले भनेको मान्ने मसँग पनि विशेष अधिकार छ भन्ने दम्भ घमण्डका आधारमा उहाँले जुन किसिमको जुन निर्णय गर्नुभयो त्यो आत्मघाती निर्णय हो त्यो गैर संवैधानिक निर्णय हो राष्ट्र र जनतालाई एकदम यसले धोका भएको छ उहाँकै पार्टीका कार्यकर्तालाई धोका भएको छ जनतालाई धोका भएको छ र यो दुर्भाग्यपूर्ण कदम उहाँले चाल्नु भएको छ यो कुनै पनि अर्थमा यो कदमलाई हामीले समर्थन गर्ने अवस्था छैन भन्ने मलाई लाग्छ हजुर तर प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अघिको मात्र जुन सम्बोधन गर्नुभएको थियो राष्ट्रपतिमा उहाँले के भन्नुभएको थियो भन्दाखेरि मलाई सुरुका दिनबाट नै मलाई काम गर्न दिएनन् आफ्नै पार्टीबाट पनि सहयोग भएन भनेर उहाँले गुनासो गर्नुभएको थियो यो गुनासो उहाँले गर्न मिल्छ कि मिल्दैन तपाईँलाई एउटा कुरा के भनौँ भने पहिला जति बेला पार्टी एकता भयो नि हजुर पार्टी एकता हुँदाखेरि कुनै कार्यकर्तासँग सल्लाह गरिएन कुनै केन्द्रीय समितिसँग छलफल गरिएन
इवन थाई समिति में पनि राम्रोसँग छलफल गरिएको छैन हैन एकदम हतारमा उहाँले जति पार्टी एकता गर्नुभयो त्यो पार्टी एकता किन गर्नुभयो भन्दाखेरि उहाँहरुको स्वार्थका निम्ति गर्नुभयो केही नेताहरुको स्वार्थका निम्ति गर्नुभयो जसरी पनि चुनाव जित्नु थियो जसरी पनि सत्ता पुग्नु थियो जसरी पनि आफ्नो मान्छेलाई केही केही गराउनु थियो यो पार्टीलाई कसरी राम्रो हुन्छ कसरी फाइदा हुन्छ जनताको अहिमत के छ त्यो सब हवाला मतलब थिएन म त व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने तपाईको चाहिँ नि म एउटा वामपन्थी आन्दोलनमा नेपालको लोकतान्त्रिक आन्दोलनमा एउटा नागरिक अगुवा हिसाबले निरन्तर आइरहेको अवस्था हेर्दाखेरि त्यति बेला चाहिँ नि जुन पार्टी एकता गरियो त्यति बेला पार्टी एकदै गर्न हुँदैन थियो पार्टी एकता गरे भने राम्रो वैचारिक छलफल गरेर संवाद गरेर अलिकति अन्तर्गुलन भएर अनि यो पार्टी एकताको एकताको गन्तव्य कहाँसम्म जाने हो यसमा भविष्यमा आइपर्न सक्ने समस्याहरू के हुन् भन्ने कुराको गम्भीर छलफल गरेर एकता गरिनु पर्थ्यो तर त्यो एकता न जनतासँग सोधिएको छ न कार्यकर्तासँग सोधिएको छ न कुनै जिल्ला कमिटीहरूसँग सोधिएको छ न प्रदेश कमिटी होस् या केन्द्रीय कमिटी होस् या थाई कमिटीका नेताहरूसँग पनि राम्रोसँग छलफल नगरिकन गरिएको छ हठात दुई चारजना मान्छेले एकता भयो भनेर उहाँले घोषणा गर्नुभयो तल ताली ठोक्ने काम भयो ताली ठोक्नु बाध्यता पनि थियो चिन्ता नबुझ्दा नबुझ्दै र त्यहाँ एउटा तमसुक बनाइएको थियो के तमसुक बनाइएको थियो एकताको भनेर भन्दाखेरि चार पाँचजनाले पाँच साइन गरेर अहिले भनौँ न अब प्रचण्ड केपी ओली होइन हाम्रो महासचिव विष्णु पौडेल जनार्दन शर्मा उहाँहरूले चाहिँ के भन्दाखेरि चाहिँ आधा कार्यकाल यो चुनाव त जितिहालिन्छ दुइटा मिलेपछि अनि दुइटा मिलेर पनि नजिने ठाउँ छ भने बरु अरू पार्टी छ नि मिल्दैन टप लिडरलाई होइन दुईवटा पार्टी प्रचण्ड के अरे पूर्व माओवादी र एमाले मिल्दाखेरि पनि उच्च स्तरका नेताहरू हार्ने अवस्था भयो भने अर्को पार्टी चाहिँ सहकार्य गरेर जित्ने जसरी पनि जित्ने भन्ने पोलिसी भयो होइन अब तपाईँ त्यही घटना हेर्न सक्नुहुन्छ तपाईँले भरतपुरको घटना हेर्न सक्नुहुन्छ केपी ओलीको क्षेत्रको घटना हेर्न सक्नुहुन्छ होइन यो त भएको छ त त्यहाँ त कहीँ रापरबासँग मिलेर पनि तपाईँ प्रचण्ड र माओवादी के अरे पूर्व माओवादी र एमाले मिलेर पनि नहुने ठाउँमा रापरसान मिलियो छ जित्नका लागि होइन अनि कहीँ कहीँ चाहिँ तपाईँको फेरि काङ्ग्रेस र चाहिँ तपाईँको चाहिँ मतपत्र पनि च्याचिएको छ के भएको छ अहिले सबै कुरा गरेको छ नि त सत्ताका लागि त अब अनेकौँ खेल त भयो त यो तपाईँलाई थाहा छ हामीले भन्नुपर्ने कुरा केही पनि छैन गर्नुभयो ठिकै छ ल अब तपाईँ हामीले त्यसलाई चाहिँ नि अब एउटा विधि प्रक्रियाबाट उहाँले गर्नुभयो भने हाम्रो अब त्यो छ जनताले देखाएको छन् तर जब जब त्यति बेला के थियो भने हामी जस्ता मान्छेहरूको भन्छु मैले हामी जस्ता मान्छेहरू भन्दाखेरि हाम्रो लेयरका हाम्रो बुझाइका हाम्रो तहका मानिसहरू मेदै माकाली छन् नि छ मैले यहाँ बोलिरहँदाखेरि मेरो दृष्टिकोणसँग सहमत हुने प्रत्यक्ष तपाईँको टेलिभिजन आएर बोल्न नपाए पनि मेरो दृष्टिकोणसँग मेरो भावसँग सहमत हुने मान्छे त मेदै माकालीसँग हुन्छ नि हुन्छ हुँदैन उनीहरूले आकलन गरिरहेछ नि त त्यति बेला हाम्रो कुरा थियो भने यसरी हतारमा राम्रो संवाद नगरिकन छलफल नगरिकन अनि यो चाहिँ एकता गर्नु ठिक थिएन भन्ने मेरो मान्यता हो अब ठिक थिएन भन्दा भन्दै पनि त होइन एउटा केटा र केटीको बिहा भइसक्यो भने अनि यो ठिक थिएन भनेर विश्लेषण गरेर भएन नि त भएर ऊ जिन्दगीभरि त्यो केटीसँग त्यो केटासँग बिहा गरेर जानुपर्ने उसको कानुनी बाध्यता हुन्छ अनि सकेसम्म त राम्रो कुरा हो नि त बिचमा फेरि डिभोर्स हुनु राम्रो कुरा त होइन नि हो र होइन तर पहिला सोच्नु पर्थ्यो सोध्दै नसोच्नु भयो त्यसमा सोद्धा के तमसुक बनाएँ म तमसुक भन्छु मैले के तमसुक बनाइया छ भने चुनाव जित्ने जितिसकेपछि आधा समय केपी शर्मा ओलीले चलाउने आधा समय प्रचण्डले चलाउने के भन्दाखेरि पार्टी पनि पाँच वर्षको कार्यकाल आधा आधा सरकारको नेतृत्व पार्टीको नेतृत्व दुईवटाले जाने आधा आधा गर्ने भनेर त प्रष्ट त तमसुकमा लेखिएको छ साइन गरिएको छ होइन पहिला कुरो त त्यसरी एकदै गर्न हुँदैन थियो म त्यो त्यो मेरो आपत्ति हो म त के हो भनेदेखि पूर्व एमाले ब्याकग्राउन्डको मान्छे हजुर हतारमा एकता गरियो र यसले चाहिँ पछि दुर्घटना निम्तिन्छ भन्ने कुरा म त्यसमा स्वत मलाई अनुभूति थियो दुर्घटना निम्तिन्छ भन्ने मलाई लागेको थियो हजुर अनि त्यसपछि गइसकेपछि अनि फेरि चुनाव जित्यो जितिसके तमसुक गराइएको छ तमसुक के छ भने आधा आधा कार्यकाल सरकार र पार्टीको दुवैले नेतृत्व गर्ने भनेर भनेको छ त्यही लेखिएको छ त्यही चुकिया छ त अनि अर्को कुरा के गल्ती भयो भन्दाखेरि दुईवटा अध्यक्ष बनाइयो
दुनियामा नभएको कुरा एउटा जंगलमा दुईटा बाघ जेट विमान सञ्चालन गर्नको लागि भन्दै भनेर भनियो अनि फेरि अब हाम्रो सम्माननीय प्रधान केपी ओलीले के भन्नुभयो भन्दै कि दुईटा अध्यक्ष के कुरा गर्नुहुन्छ तपाईहरु हाम्रो संविधानले मिन्नियो भन्दै त मैले त प्रधानमन्त्री नै हामी दुईटा हुन्थ्यौ उहाँहरुको त्यति राम्रो दोस्ती भयो बाहिरबाट कसरी क्वेशन खडा दुईटा अध्यक्ष पनि हुनु तयार हुनुहुन्छ संविधानले मिल्यो भने अब संविधानले मिन्थ्यो होला दुईटा प्रधानमन्त्री भनी भनेर यहाँ नेपालमा त अन्यत्र नभएको नेपालमा हुन्छ नि त उहाँले संसदबाट हाम्रो संविधानमा दुईटा पनि प्रधानमन्त्री बनाउने भनेर पास गराउनु भयो भन्दै त हुन्छ संसदले गर्यो भन्दै त अब त्यही पनि हुने हो कि भन्ने मैले लगाइरहेको थियो उहाँले चाहिँ नि हामी संविधानले मिल्यो भनेदेखि दुईटा प्रधानमन्त्री भन्छौँ त्यस्तो मिलन त्यति ठुलो हार्दिकता भएपछि त हामी तलबाट क्वेसन खडा गर्ने कुरो त भएन भित्र के खिचडीमा थाहा छैन तर एउटा कुरा के हो भने होला समस्या त छ नि त समस्या छ अब एउटा फरक फरक पृष्ठभूमि फरक फरक ब्याकग्राउन्डबाट फरक फरक आन्दोलनको पृष्ठभूमि आएका व्यक्तिहरू बिचमा होइन अब जीवनशैली पद्धति सङ्गठन गर्ने ढाँचा स्वरूपमा त फरक हुन्छ अब त्यो स्वाभाविक कुरा हो त्यसमा अन्तर्घुलन हुनलाई त समय लाग्छ नि त तर लाग्दा लाग्दै पनि समस्या त हो तर एउटा कुरा के बुझ्नु जरुरी छ भने तपाईँले इमान्दारिता भन्ने कुरा त हरेकको हुनु पऱ्यो नि परे परे ल भन्नुहोस् अरू त छोडिदिनु यो सोसाइटी इमान्दार मान्छे त हुनै पऱ्यो डाँकाको पनि एउटा इमान्दारिता हुन्छ मैले त्यसलाई डाँका इमान्दारिता भन्छु त्यो डाँकाले लुटेको पैसा आफ्नै समुदायमा समान रूपमा बाँडेन भने एउटा डाँकाले अर्कालाई मारिदिन्छ मार्छ मार्दैन लुटे डकैती गरे डुकेती गरे त डकैती गर्ने त एउटा जमात हुन्छ नि हुन्न त्यो जमातले जब पैसा लुटेपछि आएर सामाजिक न्यायको अथवा त्यहाँ पनि न्याय हुन्छ नि डाँका न्याय समान रूपमा बाँडेन भने त्यहाँ पनि विद्रोह हुन्छ हुँदैन हुन्छ हिजो गर्नै हुँदैन त्यो म त भन्छु हिजो त तम्सुक गराउनै हुँदैन त्यो किन गर्नु भयो बताइ तपाईँको केपी ओली विष्णु पौडेलले जनार्दन प्रचण्डले किन त्यो तम्सुक गराउनु भयो त्यो तम्सुक अनुसार पनि भयो हामीलाई सोध्दैन सोध्ने किन गराउनु भयो त्यो अधिकार उहाँहरूलाई कसले दियो हो कसले दियो उहाँहरूलाई अधिकार देशभरिका कार्यकर्ताले दिनु पर्थ्यो पार्टीको केन्द्रीय कमिटीले दिनु पर्थ्यो पार्टीको थाई कमिटीले दिनु पर्थ्यो उहाँहरू एकदम चाहिँ नि अहमदा हामीले जे गर्नुहुन्छ हामीले एमाले बनाएको हामीले माओवादी बनाएको हामीले भन्ने एकदम उहाँहरूको चाहिँ दम्बर घमण्डका आधारमा उहाँहरूले चाहिँ नि तम्सुक गर्नुभयो आधा कार्यकाल आधा कार्यकाल सरकार र पार्टीको नेतृत्व गर्ने गर्नुभयो त्यो नै गलत थियो नि त होइन अब गर्नुभयो गरी हालिसके त फेरि इमान्दार त हुनु परे परेन गलत कुरामा सम्झौता भएपछि गलत काम गरेपछि अथवा दुर्बुद्धि लाएर कुबुद्धि लाएर मान्छे चाहिँ नि कोही डकैती जो गर्न गयो आएर डकैती गऱ्यो पैसा त दामासाहीले बाँड्नु पऱ्यो नि त होइन जब गलत काममा सम्झौता गरिएछ भने पाँच वर्ष त बिस पिएर पनि हामीले गलत गरेका थियौँ नि त्यहाँ भने बिस पिएर पनि उहाँहरूले समझदारी हुन्छ पाँचै वर्ष चाहिँ तपाईँहरू एउटा अध्यक्ष एउटा चाहिँ प्रधानमन्त्री भएर चलाउने होइन भनेदेखि चाहिँ नि जे सम्झौता भएको छ त्यो लिखत भएको छ त्यही अनुसार गर्ने होइन नमिल्ने भने विषय पिएर भयो भने उहाँहरू पाँच वर्ष चलाउनु पर्छ हजुर त्यसले यो कुरा चाहिँ के हो भने प्रस्थान बिन्दु नै गलत थियो गलत प्रस्थान बिन्दुको परिणाम के हुन्छ भने गलतै हुन्छ तर यसको अन्ततोगत्ता के भयो भने राष्ट्रलाई ठुलो धोका भयो जनतालाई धोका भयो पार्टी कार्यकर्तालाई धोका भयो उहाँहरूलाई त धोकासँग त केही मतलब छैन नि उहाँहरू त के हो भने फुट्दाखेरि पनि उहाँहरू हाम्रो स्वार्थलाई फुट्नुहुन्छ जुड्दाखेरि नि उहाँहरू हाम्रो स्वार्थलाई जुड्नु उहाँहरू उहाँहरूको पद त कोही पनि जान्दैन नि यो देशका पन्ध्र बिसजना लिडरहरूको त कहाँ जान्छ डाक्टर बाबुराम भट्टराई सधैँ सांसदै त हुनुहुन्छ जसरी मिले पनि केपी ओली जसरी सांसद हुनुहुन्छ हाम्रो विष्णु पौडेल सधैँ सांसद हुनुहुन्छ अनि त्यसपछि गएर अब यी टप लिडरहरू त किन सांसद हुन्छन् भने अब पार्टीको अर्गनाइजेसन कमजोर भयो भनेदेखि अर्को दलसँग मिल्नुहुन्छ सट्टापट्टा गर्नुहुन्छ उहाँहरू त सधैँ नोक्सान कसलाई हुन्छ भने कार्यकर्तालाई हुन्छ तपाईँको चाहिँ नि 54 सालमा एमाले फुट्दाखेरि त्यसको परिणति माओवादी युद्ध तर्किँदै गयो 20 वर्ष यो मुलुकमा जनप्रतिनिधिविहीन भयो 20 वर्षसम्म जनप्रतिनिधिविहीन हुँदाखेरि अनि एउटा पुस्ताको त लाइफै बर्बाद भएन चारपटक चुनाव हुन्थ्यो चारपटक चुनाव हुँदाखेरि कति जनप्रतिनिधिहरू हुन्थे मुलुकमा त्यसले आफ्नो प्रतिभा प्रशोधन गर्ने मौका कति पाउँथे राष्ट्र र समाजको निम्ति योगदान गर्ने मौका कति पाउँथे अवसरबाट सारा वञ्चित भए तर हाम्रो केपी ओलीहरू अनि हाम्रो माधव नेपालजीहरू अथवा टप लिडरहरू जो हुनुहुन्छ उहाँहरू त सांसद त सधैँभरि भइरहनु हो नि
कहिले जुटेर सांसद हुनुभयो प्रधानमन्त्री हुनुभयो मन्त्री हुनुभयो कहिले फुटेर नि हुनुभयो फेरि उहाँहरू के छ भने फुटेर आफ्नो पोजिसन राम्रो हुनेवाला छ भने उहाँहरू फुट्नुहुन्छ अनेक सैद्धान्तिक लेपन लगाएर कुरा उठाएर अनि जुट्दा फाइदा हुने भने झ्याप्पै जुट्नुहुन्छ अब तलतिर त के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि ताली बजाउने बाहेक त कुनै विकल्प छैन अब यही हो अब अहिले अहिले आम कार्यकर्ताहरू बिस पिएर बस्नु परेको छ हजुर भनेपछि यो अपरिपक्व पार्टी एकताको परिणाम नै अहिले आएको हो त्यो त त्यति बेला मैले भने त्यो त अपरिपक्व भने त्यति बेला जाने चुनावी दृष्टिले हजुर आफू जसरी पनि जित्ने आफू जसरी पनि सत्तामा पुग्ने भन्ने मनसायबाट हतार हतारमा एउटा तमसुक गरियो होइन तमसुक गरियो त्यही तमसुकको आधारमा चुनाव लडियो जितियो त्यो कुनै पार्टी एक्लै थिएन स्वार्थको एउटा चाहिँ नि खेल थियो त्यो बरु त्यसलाई के भने पार्टी एकता नभनेर बरु चाहिँ दुईवटा पार्टी मिलेर सहकार्य गरेको भए त राम्रो हुन्थ्यो नि त आज यो दुर्भाग्यपूर्ण स्थिति निम्तिन्थेन यसको यसको चाहिँ नि जिम्मेवार को यसको जिम्मेवार म के भन्छु भने जसले तमसुक गर्नुभएको छ नि उहाँले दुईजना अब दुईजना प्रचण्ड र केपिएल त भइहाल्नु अरू साथ दिने उहाँहरूको को हुनुहुन्छ तमसुक गर्नुभयो ल ठिक छ तमसुक गर्ने कुरा गलत गरिहाल्यो तपाईँसँग भएको जमिन चाहिँ नि मैले बेच्छु भनेर तमसुक गरेर तपाईँले लिइदिनुभयो भने त्यही गलत तपाईँ चुक्नुभयो नि चुकिसकेपछि त तपाईँ इमान्दार हुनु पऱ्यो कि परेन जे गरे पनि हुने सारा जनता अनि सारा कार्यकर्ता सारा पार्टी पङ्क्ति मर्या छ यिनीहरूको वीरता हो यो मुलुक जे पनि गर्न पाइने दुर्भाग्यपूर्ण घटना यो इतिहासको कालखण्डमा हिजो जसले तमसुक गरेर पार्टी कार्यकर्ता भावना विपरीत ढोगी एकता गरेर चुनाव लडे जिते सत्तामा पुगे र अनि फेरि यो सिङ्गो सिस्टमलाई दुर्घटनामा निम्ति आए पार्टी त दुर्घटना भयो भयो सिङ्गो मुलुकै दुर्घटनामा होला त्यही भएर यी इतिहासका कालखण्डका यी खलपात्र हुन् र अहिले त अब कोही प्रचण्ड माधवको पक्षमा लागेर हिँड्नुपर्ने बाध्यता होला कोही केपी ओलीको पक्षमा लागेर बाध्यता होला बाध्यता के छ भने उहाँले त कसैलाई मन्त्री बनाउनु भएको छ कसैलाई सांसद बनाउनु भएको छ कसैलाई मेयर बनाउनु भएको छ कसैलाई गाउँको अध्यक्ष बनाउनु भएको छ कसैलाई पार्टीको केन्द्रीय सदस्य बनाउनु भएको छ कतिलाई पोलिटब्युरो सदस्य बनाउनु भएको छ कतिलाई थाई समिति सदस्य बनाउनु भएको छ होइन कयौँ मान्छेलाई नियुक्ति दिनुभएको छ फाइदा ल्याएछ नि त ती फाइदा ल्याएका मान्छे त उहाँहरूको घाटा पनि सँगै जान्छन् त्यो बाध्यता छ के कमिटमेन्ट छ नि त तँलाई मैले मन्त्री बनाएँ तँलाई मैले सांसद बनाएँ तँलाई मैले पार्टीको केन्द्रीय सदस्य बनाएँ तँलाई थाई समिति बनाएँ हँ तँलाई जाहिर खुवाइदिएँ मैले के गरिनँ अनि तैँले मलाई धोका दिने भन्दाखेरि त हो त्यही भएर अहिले त्यसो हुँदाखेरि अब त्यो हुँदाखेरि कति कार्यकर्ताहरू के छन् भने केपी ओली घाटामा जाँदा पनि सबैजना तयार छन् प्रचण्ड घाटमा जाँदा पनि सबैजना तयार छन् अनि माधव नेपाल घाटामा जाँदा पनि सबै तयार छन् किनभने धेरै पटक पावरमा पुगेर धेरै गरिसक्नु भएको छ तर जनताले के पायो भन्ने प्रश्न हो त्यसो हुनाले अब जनतालाई धोका भएको छ कार्यकर्तालाई धोका भएको छ दुर्भाग्यपूर्ण स्थिति निम्तिएको छ जस्तै अब प्रधानमन्त्री केपी शर्मा ओलीले अग्निको कुरा मैले जोड्न चाहन्छु प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि देशवासीको नाममा एउटा सम्बोधन गर्नुभएको थियो उहाँले सम्बोधन गर्दाखेरिमा के भन्नुभएको थियो भन्दाखेरिमा सुरुका दिनबाट नै मैले काम गर्न पाइनँ भन्नुभएको छ तपाईँको दृष्टिकोणले उहाँले काम गर्न नपाएको यो तिन वर्षसम्म एउटा कुरा त्यस कारणले गर्दा उहाँले विघटन गर्नुपर्ने अवस्था आएको भने जुन विषयमा उहाँले सम्झौता गरेर चुनाव लड्नु भएको थियो हजुर तमसुक गरेर प्रचण्डहरूसँग त्यो सम्झौता नै गलत थियो पहिलो अब पहिलो कुरा त सम्झौता नै गलत थियो त्यो सम्झौता गलत थियो तर त्यो सम्झौता पनि उहाँले आफ्नो स्वार्थ निम्ति गर्नुभएको थियो त्यही सम्झौता उहाँ पनि जसरी चुनाव जित्ने थियो हजुर होइन अनि सम्झौता गर्नेहरू पनि जसरी चुनाव जित्ने थियो त्यही सम्झौता कारण गर्दा उहाँ प्रधानमन्त्री बने पनि दुई तिहाईको सरकार उहाँले किन चाहिँ तपाईँको चाहिँ आधा कार्यकाल जाने म प्रधानमन्त्री भन्छु आधा कार्यकाल प्रचण्ड प्रधानमन्त्री पनि आधा नेता आधा आलो आलो पालो गर्ने भनेर किन तपाईँ गर्नु भएको छ भने त इमान्दारी त गर्नु पऱ्यो कि परेन ल ठिक छ प्रचण्ड गलतै हुनु होला माधव नेपाल गलतै हुनु होला केपी ओली गलतै हुनु होला अथवा सम्झौता गर्ने मान्छे गलतै होला नि ल उहाँको आत्मसमीक्षामा गलत गरिएछ भन्ने होला ठिक छ अब उहाँले गर्नु पर्यो दुर्घटनामा पार्नु अधिकार त छैन पार्टीलाई दुर्घटनामा पार्नुभयो पार्टीलाई मात्र होइन अहिलेको स्थितिमा त देशलाई चाहिँ पार्नुभयो हजुर भन्ने कुरा छ तर उहाँले तिन वर्षमा काम गर्न पाउनु भएको हो कि होइन तपाईँको विचारमा तपाईँको विश्लेषणले के देख्छ यो कुरासम्म के सहमत छैन भने उहाँलाई कसले रोकेको छ उहाँलाई कसले रोकेको छ काम गर्न म यो भन्छु कि मैले किनभनेदेखि प्रधानमन्त्री भएर अधिकार प्राप्त गरिसकेको व्यक्तिलाई कसैले पनि काम रोक्छ जस्तो मलाई लाग्दैन
गोकुल बासुटा के चाहिँ माधव नेपालको अनि चाहिँ प्रचण्डको मान्छे त होइन भाकै हो विवाद हुँदाखेरि पनि त उहाँले संरक्षण त दिइरहनु भएको छ नि दिनुभएको छैन र दिनुभएको छ भन्दाखेरि अनि उहाँले बनाएका अधिकांश मन्त्रीहरू पनि त उहाँकै पक्षमा छन् अब पछिल्लो समयमा अलिकति चाहिँ काम गर्न मिलेर जानु पर्यो भनेर केही केही अरू समूह माधव नेपाल प्रचण्ड समूहका मित्रहरू पनि जानुभयो मन्त्रीमण्डलमा त पार्टी त एउटै हो नि पार्टी एउटै हो भन्ने त्यहाँ जाने मेरो गुटको त्यो मान्छे त्यो जाने माधव गुटको मान्छे त्यो प्रचण्ड गुटको मान्छे भन्न पाइयो र उसले राष्ट्र समाजलाई यो परिवर्तनलाई योगदान दिएको छ कि छैन भन्ने हिसाबले हेर्नु पर्यो नि राष्ट्रका निम्ति ठुलो योगदान दिएको छ लोकतन्त्रको निम्ति ठुलो योगदान दिएको छ परिवर्तन ठुलो भूमिका खेलेको छ जनताले उसलाई विश्वास गर्छन् उसलाई कुनै ठाउँै नदिने तर केपी कमरेडको केपी ओलीको एकदम नजिकको कोही हनुमान छ भन्दैमा पर टाउकालाई टेकाएपछि अनि हालत के हुन्छ र म भन्छु अहिले केपी ओलीले जुन यसो दुर्भाग्यपूर्ण कदम आत्मघाती कदम असंवैधानिक कदम चाल्नुभित्र उहाँका सचिवालयका मान्छेहरूको पनि जिम्मेवारी छ भूमिका छ भन्ने मलाई लाग्छ र म त मैले के भन्छु अहिले भन्दाखेरि म बुटोलबाट बुद्ध टेलिभिजनबाट भनिरहँदाखेरि अब हाम्रो यहाँको जाने आदरणीय व्यक्तित्व अहिलेको अर्थमन्त्री विष्णु प्रसाद पौडेल त्यो पार्टीको महासचिव पनि हुनुहुन्छ हामीले विश्वास गरेको हाम्रो भरोसा गरेको पनि उहाँ व्यक्तित्व हो तपाईँले राम्रोसँग काम गर्नुहोस् तपाईँलाई हाम्रो साथ छ तपाईँको कामसँग राष्ट्रको भविष्य जोडिया छ लोकतन्त्रको भविष्य जोडिया छ हामी जस्ता उमेरको 13-14 वर्षदेखि निरन्तर आन्दोलन लागेका मान्छेको पनि भविष्य जोडिया छ तपाईँले कुशलतापूर्वक हाँक्नुहोस् भनेर हामीले भनेको समर्थन गरेको सुझाव दिएको पटक पटक भोट दिएको पटक पटक सम्मान गरेको हामीलाई केही चाहिँदैन तर तपाईँले सफलतापूर्वक राष्ट्रको नेतृत्व गर्नुहोस् भनेको एउटा व्यक्तित्वले स्वयं पार्टीको महासचिव हुनुहुन्छ मुलुकको अर्थमन्त्री हुनुहुन्छ हामीले भोट दिएको मान्छे संसदमा भोट मात्र होइन पार्टीका निर्वाचनमा अहिलेसम्म मैले गन्दै गन्दै जाँदाखेरि उहाँलाई 12 पटक त मैले चाहिँ भोट दिएरहेछु 12 पटक उहाँले बाल्किने चामललाई भोट दिनुभएको छ नि आज दिनसम्म उहाँले भोट उहाँले दिएको छौँ हामीले टाउकामै बोकेर हिँडेका छौँ यत्रो भरोसा गरेको नेताले अनि चाहिँ तपाईँको संसद विघटन गर्ने कुरासँग किन सहमति दिनुभयो मेरो उहाँसँग प्रश्न हो सारा जनतालाई सारा पार्टी कार्यकर्तालाई सिङ्गो पार्टीलाई भडखालोमा पार्ने सङ्कटमा पार्ने रुवाउने उनीहरूको भविष्य समाप्त पार्ने अधिकार हामीले जाने बुटोलवासीले विष्णु पौडेललाई दिएका होइनौँ तर यो दुर्भाग्यपूर्ण उहाँले घटना घटाउनु भयो यसप्रति जाने उहाँप्रति पनि मेरो गम्भीर आपत्ति छ यस्तो दुर्भाग्यपूर्ण काम तपाईँले नगर्नुहोस् र तपाईँले इतिहासको कालखण्डमा सबभन्दा ठुलो पछुतो गर्नुपर्ने काम अहिले गर्नुभएको छ भन्ने म यो मेसेज पनि तपाईँको टेलिभिजन मार्फत आदरणीय विष्णु पौडेललाई म प्रस्तुत गर्न चाहन्छु जनघाती राष्ट्रघाती आम कार्यकर्ताको भावना विपरीत कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने काम गर्ने अधिकार केपी ओलीलाई पनि छैन विष्णु पौडेललाई पनि छैन ठिक छ बाल्किन चाउकालाई पनि छैन अब यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले अब संसद भङ्ग गरिसकेपछि अब यसको मुद्दा अहिले सर्वोच्च अदालतमा गएको छ अब यदि सर्वोच्च अदालतबाट पनि यसको फैसला केपी शर्मा ओलीकै पक्षमा भयो भने के हुन्छ होला पहिलो कुरा त म एउटा कानुनको विद्यार्थी पनि हजुर होइन अर्कोतिर मैले कलम चलाउँदाखेरि सत्य कुरा के हो भनेर चलाउँदै आएको मान्छे पनि हो किनभने
यो संत पत्रकारिता अनि यो न्याय भन्ने कुरा चाहिँ के हो भन्दै त्यसले सत्यको उगाद गर्नुपर्छ जति बेला तपाई सत्यको उगाद गर्न उले छोड्छ यो पेशै छोड्दिनु पर्छ पत्रकारिता भनेको नि सत्यको पक्ष पोषण गर्ने पेशा हो अनि न्याय क्षेत्र पनि कानुनी क्षेत्र पनि सत्यको पक्ष पोषण गर्ने पेशा हो यद्यपि कानुन व्यवसायीहरुले चाहिँ नि आफ्नो व्यावसायिक हिसाबले विभिन्न पक्षले लान व्यावसायिकताका हिसाबले तर यसको यसको खास कुरो त सत्यलाई पक्षपोषण गर्ने हो नि त सत्य कुरा बोल्नु पर्यो यदि यो मुलुकमा यो यदि यो मुलुकमा म एउटा अधिवक्ताको हिसाबले एउटा नागरिक जागरूक क्षेत्रमा एउटा काम गरिरहेको व्यक्तिको हिसाबले र मैले भनिरहँदाखेरि यो यो मुलुकमा यदि अदालत छ र त्यसले सही न्याय गर्ने हो भनेदेखि यो संसद पुनर्स्थापना गर्छ यसको कुनै दुविधा छैन र यदि यो संसद पुनर्स्थापना सर्वोच्च अदालतले गरेन भने फेरि अर्को अनिष्ट यो मुलुकमा निम्किन्छ अरू विदेशी चलखेल बढ्छ अरू द्वन्द्व चर्किन्छ अरू हिंसा भड्किन्छ र यसले कसलाई कता लान्छ भन्ने कुराको कुनै ठेगान हुने छैन अर्कोतिर उहाँले वैशाखमा चुनाव गर्नु भन्ने भन्नुभएको छ नि हाम्रो प्रधान आदरणीय सम्माननीय प्रधान केबिनेट किमार्थ सम्भव छैन वैशाखमा चुनाव यो लेखेर राख्नु यो चुनाव गर्नका निम्ति चुनाव हुनका निम्ति यो घोषणा गरिया होइन यो नाटकीय अभिनय हो यसको भित्री मनसाय भित्री कुरा अर्कै छ चुनावै हुँदैन वैशाखमा अबको चुनाव कसरी हुन्छ भन्ने कुराको अहिले भन्न सक्ने अवस्था छैन अब यसमा देशी विदेशी विभिन्न तत्त्वहरू सक्रिय हुन्छ नागरिक समाज सक्रिय हुन्छ अनि देशभित्रका पनि अनेकौँ तत्त्वहरू सक्रिय हुन्छन् र अनि त्यसले चाहिँ नि अब आन्दोलन कुन रूपमा जान्छ अनि यो न्याय क्षेत्रका राजनीतिक क्षेत्रका सबै मान्छेहरूको एउटा चाहिँ एकपल्ट फेरि ध्यान केन्द्रित हुन्छ केन्द्रित भइसकेपछि त्यहाँबाट एउटा कुनै निकास निक्लला तर कुनै पनि निकासले के भने भोलि बिहान गएर केपी ओलीले चालेको कदम ठिक छ उहाँको पक्षमा होला हुनसक्छ भने अब भोलि बिहान विभिन्न गुट उपगुट बन्ने भन्दाखेरि उहाँकै मर्दा पनि हामी हुन सकौँला एउटा कुरा होला तर कुरा के छ उहाँले चालेको कदम त्यो आत्मघाती छ असंवैधानिक छ राष्ट्रघाती छ र जनतालाई ठुलो धोका दिएको छ अन्त पार्टीलाई त यसले ध्वस्तै पारे अवस्था छ सारा कार्यकर्ता रोका छ अब संसद पुनर्स्थापना भयो भने नेपालको राजनीति कतातिर जान्छ होला अब संसद पुनर्स्थापना फेरि संसदबाटै निकास खोजिन्छ संसद छ नि त संसदबाट निकास खोजिन्छ हाम्रो संविधान छ हाम्रा ऐन कानुनहरू छन् ऐन कानुनहरू आधारमा फेरि अगाडि बढ्छ देश पहिलाको स्थिति ठिक छ हुनसक्छ मलाई यो भनेदेखि हुनसक्छ फेरि प्रधानमन्त्रीलाई अब यसरी जाउँ भन्ने पार्टी कता कहाँ पुग्छ होला त्यसपछि कि यतिकै अब यो भत्ताभुङ्ग हुन्छ अब हेर्नुहोस् यो एउटा कुरा के दुई पक्षमा त अहिले गइसकेको अवस्था छ दुई पक्ष गइसकेको छ हेर्नुहोस् यो सबै कुरा अहिले तपाईँ के भने आदर्श सिद्धान्त नीति कार्यक्रम आधारमा मान्छे जाने ध्रुवीकरण भएको छैन अहिले हजुर अहिले एउटा चाहिँ स्वार्थको झुन्ड भइसक्यो जस्तो होइन मान्छेले आदर्शको चाहिँ नि अब राजनीति अहिले एकदम अप्ठ्यारोमा परेको छँदै छैन त म भन्दिनँ आदर्शको बारे बोल्ने छ अब तर के छ भने सत्ता कसरी हात पार्ने सत्ता कसरी हात पार्ने मन्त्री कसरी हुने सांसद कसरी हुने हाम्रा नेताहरू त्यतातिर लाग्छ त्यतातिर छन् त्यहाँ तपाईँको चाहिँ नि यो सही कुरा के हो त्यतातिर लाग्दैन है अब पार्टी एकता पनि भयो यो भङ्ग पनि त्यस कारणले नै हुँदैछ हेर्नुहोस् तपाईँ यहाँ पार्टी एकता हुँदा पनि स्वार्थको कारणले हुन्छ अब हामीले फुट्नु हुँदैन भनेको छौँ नि यहाँ त तल त्यो फुट्नु दुर्भाग्यपूर्ण हो भनेको छ जनताले नि भनेको छ नागरिक समाजले नि भनेको छ अनि कार्यकर्ताले नि भनेको छ किन कार्यकर्ताले त पचासौँ वर्ष लगानी गरिसक्यो उसले केही प्राप्त गरेको छ अधिवक्ता छु तर उसले चाहिँ नि तपाईँको चाहिँ नि दुःख मानेको छ तर के छ भने यहाँ त कतिपय त फुटेकोमा खुसी छन् नि मान्छे किन फुट्दाखेरि त के भने कसैको पद सुरक्षित हुन्छ अनि कसैको स्ट्याटस माथि जान्छ तपाईँ देख्नु भएको छैन अहिले पार्टी फुट्ने बित्ति अहिले यो ऊ हुने बित्तिकै केपी ओलीले संवैधानिक यो असंवैधानिक कदम चालेर संसद विघटन गर्ने प्रस्ताव गर्ने बित्तिकै अब हेर्नुहोस् केन्द्रीय सदस्यको त फालाफालै भयो त बाढी जो आयो त हिजो अहिले तपाईँको वडा सदस्य जित्न नसकेका साथीहरू वडा कमिटी नभएका साथीहरू पनि अहिले केन्द्रीय सदस्य हुनुभएको केन्द्रीय सदस्य हुनुभएको छ उहाँहरूलाई त एउटा राम्रो अवसर प्राप्त भयो नि त त्यो फुट्दा त फाइदा भयो नि त होइन जसले जिन्दगी केन्द्रीय सदस्य पनि परिकल्पनै गरेका थिएन सोचेकै थिएन
फुट्ने बित्तिकै उहाँबाट चाहिँ तपाईँ केन्द्रीय सदस्य हुनुभयो भने भाइ त फाइदा भयो नि त होइन तर जनतालाई फाइदा भयो कि भएन राष्ट्रलाई फाइदा भयो कि भएन समाजलाई फाइदा भयो कि भएन यो सोच्नु पर्यो नि त्यसले गर्दाखेरि अब तपाईँ राष्ट्रको पक्षमा लाग्ने कि समाजको पक्षमा लाग्ने कि अनि लोकतन्त्र पक्षमा लाग्ने अब यस्तो अवस्थामा अब आम जनताले के गर्ने अब स्वार्थ पक्षमा लाग्ने भन्ने कुरा जस्तो अधिवक्ताज्यू अब के जस्तो लाग्छ अब नेताहरू त आफ्नो स्वार्थमा लागिसके होइन अब यति बेला यत्रो त्याग बलिदानबाट गणतन्त्र आएको छ संविधान बनेको छ संविधानले यत्रो अधिकार पनि दिएको अवस्था रहेको छ तर जनता त अहिले निराश बनेको अवस्था छ नि यो अवस्था यो नेताहरूको यो रवैया देखेर मलाई अहिले आएर के भयो भने मैले सोचेँ होइन हिजो मलाई चाहिँ नि तपाईँको टेलिभिजनमा अन्तर्वार्ता निम्ति चाहिँ नि भोलि बिहान आउनुहोस् है भनेर भनिसकेपछि मैले राति सोचेँ मैले अहिलेको मुलुकको समस्यामै परिस्थिति सिनेरी मैले सोचेँ मैले होइन ए बाबा हाम्रो केपी शर्मा भोलि हाम्रो आदरणीय नेता हो उहाँ 13-14 वर्ष जेल पनि बस्नुभयो अब उहाँका हामी एकदम चाहिँ नि अब कार्यकर्तै भएर काम गरियो होइन अब उहाँलाई हामीले उच्च सम्मान पनि गर्छौँ अनि मैले के सम्झेँ भन्दाखेरि हामी त राजतन्त्र विरुद्ध त तपाईँको जाने के हो भने ज्ञानेन्द्रले कु गरिसकेपछि अब पहिलो सडकमा उत्रने मान्छे हामी हो तपाईँलाई सम्झना गरौँ काठमाडौँको रत्न पार्कमा म प्रेस चौधरी नेपालको केन्द्रीय अध्यक्ष हुँदाखेरि शाही शासन विरुद्ध शाही निषेधाज्ञाको तोड्दै त्यो जाने त्यहाँ चाहिँ हामीले जाने आन्दोलनको नेतृत्व गऱ्यौँ र त्यहाँ गिरफ्तार भएर जनआन्दोलनको सफलतापछि मात्रै रिहा भएका हामी हामी पत्रकारहरू पुरा सेनाले हामीलाई चाहिँ टिप्परमा हालेर लिएर गएर काठमाडौँको कवाल हटमा थुन्यो र अनि जनआन्दोलन सफल भएपछि हामी रिहा भएका सफल नभएको भएदेखि यति बेला बालकिन चाहिँ भने जेलमा आउनु सक्थ्यो होइन त्यो त्यत्रो बलिदानी यो गणतन्त्र ल्याउने नै हामी हो नेपाली जनता हुन् होइन यसमा जाने पूर्व एमाले पूर्व माओवादी नागरिक समाज आम जनता कार्यकर्ता सिङ्गो राष्ट्रले चाहिँ कुर्बानी गरेर बलिदानी गरेर यो चाहिँ सङ्घीय उता गणतन्त्र ल्याएको अब लगाएर जाने त्यहाँ नि फेरि दुर्घटनामा निम्त्याइयो सङ्कट पारियो अनि मैले सोचेँ होइन हाम्रो यो केपी ओलीलाई यस्तो गलत सल्लाह दिने को हो यिनीहरूले इतिहासको कालखण्डमा माफी पाउँछन् पाउँदैनन् यिनीहरूको राजनीति भविष्य के हुने हो अनि अर्को कुरा मैले फेरि अर्को कोणबाट के सोचेँ भने ल मानम जति बेला हामी जेलमा थियौँ अथवा ज्ञानेन्द्रको जाने शासनको विरुद्ध साई कदम विरुद्ध हामी विरुद्ध थियौँ त्यो बेचमा त के थियो भने सेना पनि त राजाकै हातमा थियो त्यो ज्ञानेन्द्रकै हातमा सबै थियो त्यो ठाउँमा ज्ञानेन्द्र हुने ठाउँमा मानम हाम्रो केपी ओली चाहिँ त्यो ठाउँमा भएको भए उहाँले के गर्नुहुन्थ्यो होला उहाँको मानसिकताले उहाँको सोचले भन्दाखेरि मलाई लाग्छ उहाँले पत्रकार सम्मेलन गरेर अनि त्यसपछि गइसकेपछि तपाईँको मैले राजतन्त्र छोडेँ मैले के अरे नारायण हेटी छोडेँ अब मैले अब सक्रिय राजनीति गर्दिनँ जनताको नासो जनतालाई बुझाएँ भनेर नागार्जुन जानुभयो अनि अनि त्यो नागार्जुन उनी गए भने त्यो ठाउँमा के बिरु भोलि भयो जानुहुन्थ्यो जानुहुन्थेन भने सोचको कुरा गरेको छु मैले मलाई के लाग्यो मेरो अनुभवको कुरा हो केपी ओली त्यो स्थिति भयो किमार्थ नागार्जुन जानुहुन्थेन उहाँको सोचले बरु लाखौँ मान्छे मारिन्थे उहाँले आफ्नो दम्भ छोड्नुहुन्थेन भन्ने मलाई लाग्यो जस्तै अब प्रधानमन्त्री तिनीहरूले त्यस्तो कुरा यो पछिल्लो घटना गरे त्यसले मानिसमा तानाशाह भनेको चाहिँ जस्तै तपाईँले अघि पनि जोड्नु भएको थियो जस्तै मदन भण्डारीले बहुदलीय जनवादको प्रतिवाद गरे तर अब कता कता प्रधानमन्त्री केपी शर्मा ओलीले अब चुनावमा जाने भने मिति तय गर्नुभयो सँगसँगै कोरोनाको काल छ र यसमा सङ्कटकालको लगाएर चुनाव नगरेर अब एउटा एकदलीय शासन ल्याउन खोज्नु भएको हो व्याकरण गर्न सकिन्छ अब एकदलीय शासन त उहाँले ल्याउन खोजेर सम्भव छैन त्यतातिर लाग्नु भएको होइन अब उहाँ त्यो कुरा भन्दा पनि उहाँको कुरा के छ भने एउटा कुरा त उहाँका सचिवालयका मान्छेले नै उहाँलाई गलत सल्लाह दिइरहेछन् किनभने हिजो केपी ओली त राजनेता हुनुभएको थियो नि त होइन तपाईँले तपाईँ के बुझ्नुहोस् भने जति बेला लिम्पिया धुरा पश्चिमको जाने सन्दर्भमा यो हाम्रो नक्सा पास गर्ने कुरासम्म जाँदाखेरि त्यति बेला कार्यकारी राष्ट्रपति अथवा को हिसाबले चुनाव भएर केपी ओली त्यहाँ भएको भएदेखि उहाँले 70% मत ल्याउने अवस्था हुनुहुन्थ्यो त्यति लोकप्रियता भएर बढाएको थियो तपाईँलाई मैले भन्छु त्यति बेला सरकार परिवर्तनको कुरा गर्दाखेरि मैले के भनेको थिएँ भने यति बेला सरकार परिवर्तनको कुरा यो आत्मघाती राष्ट्रघाती र बेमौसमी हुन्छ है यो बेला केपी ओलीलाई साथ दिनुपर्छ भनेको थिएँ
फिर केपी ओली सबैले साथ दिए त दिएन नि त नेपाली कांग्रेसले साथ दियो अनि तपाईको चाहिँ नि के रे तराईका मधेसका दलहरूले पनि साथ दिए हिमाल देखि तराई सम्मका सबै राजनीतिक दल नागरिक समाज बुद्धिजीवी सारा मान्छेले चाहिँ नि त्यसमा साथ दिए त एकमतले पास भयो त भगि भएन भनिसकेपछि त ओहो मैले राम्रो चालेको कदममा त सिंहको राष्ट्र एकता हुँदो रहेछ राष्ट्रको सहमति हुँदो रहेछ त्यसले म धेरै उदार हुनुपर्छ मैले अब यस्तै प्रधानमन्त्रीको पदका निम्ति फेरि चुनाव लडेर जित्नका निम्ति खुराफात गर्ने कुरो गुटबन्दी गर्ने कुरा म जानुहुन्न म अहिले राष्ट्रको सिंहको नेता हो भनेर उहाँले अनि सके त्यहाँभित्रै अन्तर्विरोध समाधान गर्ने नसके उहाँले रिजाइन दिएर सार्वसम्पन्न चाहिँ संसदलाई जिम्मा दिएको भए के बिग्रिया थियो उहाँ के जान्थ्यो के जान्थ्यो प्रधानमन्त्री भइसक्नु भएको थियो पार्टी अध्यक्ष भइसक्नु भएको थियो राजनेता भइसक्नु भएको थियो अनि मुलुकलाई नै उहाँलाई चित्त बुझेन भन्दैमा अनि अब देश दिशै देशी विदेशी प्रतिक्रियावादीको खेल भयो म त जान्दिनँ उहाँलाई कसैले गलत सल्लाह दिए त्यो जान्दिनँ तर त्यो दुर्घटना निम्ताउनु हुन्छ कि मार्थ हुन्थेन उहाँले गलत गर्नुभएको हजुर अधिवक्ता थियो अब हामी कार्यक्रमको अन्तिममा छौँ के भन्न चाहनुहुन्छ अब दुर्घटना नहुनु पर्थ्यो भइसक्यो भइसक्यो तर अब पनि फेरि पनि अब के चान्स छ भने हाम्रो सम्मानित अदालत सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्नेछ भन्ने कुरामा विश्वास गर्दछु र मैले यो मलाई विश्वास छ किनभने त्यहाँ पनि अब विवेक भएका व्यक्तिहरू न्यायाधीशहरू छन् भन्ने मलाई कुरा विश्वास लाग्छ र अब त्यसपछि गइसकेपछि म एउटा चाहिँ नि लोकतान्त्रिक अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्छ भन्ने विश्वास राख्ने मान्छे भएको हुनाले अब केपी प्रचण्ड माधव नेपाल झलनाथ खनाल उहाँहरू जो जो हुनुहुन्छ तपाईँले चाहिँ नि यो पार्टीलाई सकेसम्म विभाजन नगर्नुहोस् कार्यकर्ता विभाजनको पक्षमा छैन किमार त छैन तर अब भोलि फुटिसकेपछि तल तल गइसकेपछि बाध्यताले कोही कतै लाग्ने कुरा त कुरो होला चुनावमा को कता लाग्ला आफ्नो ठाउँ छ तर यस्तो परिस्थिति निर्माण हुन्छ कार्यकर्ताहरू रोका छन् अनि सिंहको जीवनभरि पार्टी भनेर लाग्यो मान्छे त्यसले केही लिएको छैन केही पाएको छैन नपाए तापनि मुलुकले सही गति लियो मुलुकमा विकास भयो भने भावी सन्ततिले भए पनि राम्रो हुने उनीहरूलाई हुनेछ भनेर उनीहरू त्यो आशा र विश्वास परेको छ त्यसलाई पनि धराबमा राख्ने त्यसलाई पनि दाउमा राख्ने काम भएको छ नेताहरूमा सद्बुद्धि आओस् भन्ने जनताको चाहना छ कार्यकर्ताको चाहना छ हामी सबैको चाहना छ तर राष्ट्रमाथि जनतामाथि पार्टी कार्यकर्तामाथि खेलवाड गर्ने अधिकार तपाईँहरूलाई छैन खेलवाड गर्नुभयो भने भोलि बिहान इतिहासले तपाईँहरूलाई धिक्कार्ने छ र यो सर्वनाशको बाटोमा तपाईँहरू नहिँड्नुहोस् भन्ने चाहिँ नि हामी भन्न चाहन्छौँ धन्यवाद तपाईँको महत्त्वपूर्ण समय अनि कुराकानी ठिक छ यहाँले जाने मेरा विचारहरू अब मेरा विचार होइन यो अहिले त यो के भन्दै सिंहको नागरिक समाजको आम पार्टी कार्यकर्ताको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा सङ्घर्ष गर्नेहरूको आवाज हो भन्ने मलाई लाग्छ यहाँले जुन किसिमको विचार राख्ने अवसर दिनुभयो म बुद्ध टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कार्यक्रममा रहेर पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गऱ्यौँ दैनिक पत्रका प्रधान सम्पादक तथा अधिवक्ता बालकृष्ण चापाकाईसँग आजको कुराकानी यति नै आजको कार्यक्रमबाट म ललित पाण्डे पनि बिदा माग्छु नमस्कार